अहिले हामी अब कोभिड-19 को प्रभावमा छौँ। यसको अझै सङ्क्रमण बढ्दैछ। हामी त्यसको अवस्थामा छौँ। कहिले सकिन्छ अझै निक्टोल भएको छैन। यो अवस्थामा अहिले अब नयाँ अर्थमन्त्रीको रूपमा आउनु भएको छ हैन। उहाँको प्राथमिकता अहिले सर्वप्रथम त अहिले भएको जुन बजेट आइसकेको स्थिति छ हैन, पहिलो त्रैमास बितेको छ। यो बजेटको कार्यान्वयन सँगसँगै मौद्रिक नीतिको कार्यान्वयनको सन्दर्भमा जोड दिने। पहिला कार्यान्वयनलाई, किनभने हामी कहाँ अलिकति कार्यान्वयन पाटो कमजोर रहने गरेको अनुभव छ। त्यो कार्यान्वयनलाई नै पहिलो प्राथमिकता हो। त्यस सँगसँगै अब यो कोभिड-19 को कोर्स कसरी जान्छ, कहिलेसम्म जान्छ अझै निक्रोल भएको स्थिति छैन। र अहिले हामी त लकडाउनको स्थिति छैन, असोजदेखि धेरै सहज भएको अवस्था छ। यो कोभिड-19 ले पारेको प्रभावको सम्बन्धमा अब विभिन्न तबकाका लागि विभिन्न ढङ्गले प्रभाव पारेको स्थिति छ। फरक फरक ढङ्गले प्रभाव पारेको छ, धेरै थोरै सबैलाई प्रभाव पारेको छ। त्यो अवस्थामा अलिक बढी प्रभावित वर्ग तबकालाई कसरी राहत दिने र अर्थतन्त्रको पुनरुत्थान कसरी गर्ने भन्ने सन्दर्भमा नै अर्को फोकस हुनुपर्छ जस्तो लाग्छ। सँगसँगै यो पुँजीगत बजेटको कार्यान्वयन, पुँजीगत बजेट खर्च कम हुने गरेको छ। त्यसलाई बढाउन सक्यौँ भने पनि एक किसिमले राहत पुग्ने देखिन्छ। किनभने सरकारको खर्च हुँदा बित्तिकै बजेट एक किसिमको फन्ड चाहिँ अर्थतन्त्रमा फ्लो हुन्छ। त्यसले रोजगारी पनि सृजना गर्ने अनि धेरै हदसम्म रोजगारी पाउँदा बित्तिकै मान्छेहरूलाई राहत पनि हुने स्थिति हुन्छ। यिनै कुराहरूमा नै बढी जोड दिने। अब आवश्यकतापछि कसरी जान्छ, हामी अहिले अर्को पनि के प्रयास गरिरहेछौँ भने विभिन्न तबकाका व्यक्तित्वहरूसँग राय सुझावहरू पनि के गर्नुपर्ने हो त, कस्तो छ त स्थिति अहिले हैन, अब के गर्दा ठिक हुन्छ, त्यो किसिमको राय सुझाव सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गर्ने। अरू तथ्याङ्कहरूलाई पनि क्लोजली हामीले हेरिरहेका छौँ। दैनिक रूपमै तथ्याङ्कलाई हेरिरहेका छौँ, कसरी अर्थतन्त्र मुभ गरिरहेछ भनेर। त्यो आधारमा आउने दिनहरूमा थप निर्णयहरू लिनुपर्ने अथवा थप नयाँ निर्णयहरू लिनुपर्ने स्थिति आउँदा पनि त्यो लिनुपर्ने हुनसक्छ हैन। अहिले अब हाम्रो यो वर्षको चालु वर्षको आर्थिक वर्षको बजेट चाहिँ जेठ 15 गते आएको थियो। त्यतिखेर पनि एक किसिमको कोरोनाको अवस्था थियो। त्यसलाई धेरै हदसम्म आकलन गरेको छ। बजेटमा पनि मैले मोटो हिसाब गर्दा पनि यो राहत पुनरुत्थानको लागि धन्य 291 अर्बको छुट्याएको स्थिति छ हैन। त मौद्रिक नीतिको पुनर्कर्जा समेतलाई जोड्दाखेरि त्यो छ। अब अहिले पनि जुन अवस्था जेठ 15 मा थियो, एक हिसाबले अहिले पनि हामीले कति परसम्म जान्छ कोभिड-19 भनेर अहिले पनि भन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि फेरि नयाँ ढङ्गले जाँदाखेरि फेरि नयाँ चरणबाट सुरु गर्नु पर्यो। त्यसले अर्को लामो समय लाग्न सक्छ। त्यसले गर्दाखेरि अहिले जुन किसिमको एउटा सेटअप भइसकेको छ, यसलाई कार्यान्वयन इफेक्टिभली गर्दाखेरि तुरुन्तै मान्छेले राहत पाउने, तुरुन्तै केही पुनरुत्थान हुने स्थिति हुनसक्छ। जस्तै अहिले भएको बजेटमा भएका कार्यक्रमहरू, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रममा धन्नै हैन 11 अर्ब 60 करोड पैसा छ। त्यो कार्यान्वयन गऱ्यो भने धेरै राहत दिन्छ। हिजोको राहत कार्यक्रमहरू पनि स्थानीय तहलाई गर्नलाई लगाएको स्थिति पनि छ। अनि अरू जस्तै सिपमूलक तालिमका कुराहरू पनि त्यहाँ छन्। अब केही गरिबी परिचय पत्र तयार पारेर छिटै नै दिने भन्ने कुराहरू पनि छन्। त्यसले पनि हामीले सबभन्दा विपन्न गरिब परिवार को रहेछ त भन्ने थाहा हुने थियो। त्यसबाट पनि हामी टार्गेट गर्न सजिलो हुने थियो। अहिले चाहिँ हामीले फेरि नयाँ ढङ्गबाट सोच्यौँ भने पनि विभिन्न तथ्याङ्कको अभावले गर्दाखेरि को चाहिँ सबभन्दा बढी भिक्टिम हो त यो कोभिड-19 ले गर्दाखेरि भन्ने अझै पनि हामीलाई निक्रोल नहुन सक्छ। र प्रभाव सबैलाई परेको छ, तर त्यसको डिग्री चाहिँ फरक छ। सबभन्दा तल्लो वर्ग, विपन्न वर्ग, ज्यालादारीमा काम गर्ने वर्गलाई बढी गाह्रो छ, जो चाहिँ दैनिक जीविका चलाउन पनि गाह्रो भएको स्थिति छ। त्यसलाई नै तत्कालै राहत गर्नुपर्ने अवस्था हो। र हामी फेरि नयाँ ढङ्गले गर्दाखेरि अर्को लामो समय त्यसका पनि प्रक्रिया हुन्छन्। किनभने बजेट कतिपय पूरक बजेटका कुराहरू पनि आउने गरेका छन्। त्यसलाई फेरि पुनः सम्पूर्ण प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यसकारण वित्त नीतिको यो स्वीकृति प्रक्रिया चाहिँ लामो छ।
पार्लियामेन्ट गएर सबै स्वीकृति गर्नुपर्ने प्रक्रियाहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि तत्काललाई हामीले इफेक्टिभली भएको व्यवस्थालाई कार्यान्वयन गर्ने र थप के गर्नुपर्छ त्यसमा हामी विभिन्न चरणको छलफलहरू, विभिन्न कन्सल्टेसनहरू, विभिन्न सुझावहरू लिएर आवश्यक पर्यो भने थप कुराहरू पनि नआउलान् भन्न सकिँदैन। कसरी जान्छ, कहिलेसम्म जान्छ भन्ने कुराहरूले नै र कति प्रभाव पार्छ भन्ने कुराले नै अबको कदमहरू निर्धारण गर्छ। हाम्रो अवस्था सधैँ पनि अब अहिले त कोभिड-19 छ, विगतमा हेऱ्यो भने पनि केही सकारात्मक केही नकारात्मक हुने गरेको पाइन्छ। विकासशील देशको अर्थव्यवस्था एकैचोटि सबै कुरा राम्रा हुन अलिक गाह्रो हुने रहेछ। अहिले पनि कोभिड-19 को बावजुद पनि केही सकारात्मक छन् र केही अभियसली नकारात्मक छन्। सकारात्मक रूपमा हेर्दाखेरि केही बाह्य क्षेत्रको सूचकहरू सकारात्मक छन्, हैन। निर्यात बढेको, आयात घटेको, व्यापार सन्तुलन बचतमा रहेको, शोधनान्तर बचत रहेको, विप्रेषण प्रवाह हामीले घट्छ भनेर अपेक्षा गरेका थियौँ त्यो अनुसार नघटेर उल्टै यो पहिलो दोस्रो महिना हैन यो चालु आर्थिक वर्षको पहिलो 2 महिनामा चाहिँ 8% बढेको र विदेशी विनिमय सञ्चिति राम्रो रहेको ती सकारात्मक पक्षहरू छन्। त्यसभित्रका अब हाम्रो निर्यातको आधार साँघुरो छ, हैन, कमजोर खालको छ। आयातमा चामल तरकारीको आयात हुने, मेसिनरी गुड्सको आयात घटेको स्थिति छ, त्यसले त्यति राम्रो सङ्केत चाहिँ गर्दैन। अनि अर्को मूल्य स्थिति पनि नियन्त्रित अवस्थामा छ। र ब्याङ्किङ क्षेत्र हेर्दाखेरि ब्याङ्किङ क्षेत्रमा पनि अहिलेसम्मको क्राइसिसलाई धानिरहेको स्थिति छ। अहिले तरलता पर्याप्त मात्रामा छ, ब्याज दर घटेको स्थिति छ। यी केही सकारात्मक पक्षहरू हुन्। तर कोभिड-19 ले गर्दाखेरि आर्थिक वृद्धि दरमा धक्का लागेको छ। हाम्रो आर्थिक वृद्धि दर जुन अपेक्षा गरेका थियौँ, जुन गतिमा हामी आइरहेका थियौँ, विगत अघिल्लो 3 वर्ष हाम्रो आर्थिक वृद्धि दर 6-7% भन्दा माथिको थियो। अब अहिले गएको आर्थिक वर्षमा अब केन्द्रीय तथ्याङ्क विभागले अहिलेसम्म प्रकाशित तथ्याङ्क अनुसार 2.3% छ। सायद केन्द्रीय तथ्याङ्क विभागले त्यो तथ्याङ्कलाई परिमार्जन गर्न गइरहेको भन्ने पनि सुन्नमा आइरहेको छ। योजना आयोगले गरेको प्रतिवेदन, हैन, प्रकाशित गर्न लागेको प्रतिवेदनले पनि जम्मा 0.6% को आर्थिक वृद्धि दर हुने भनेको छ। IMF ले निकालेकोमा झन्डै 0% को आर्थिक वृद्धि दर हुने प्रक्षेपण छ। पक्कै पनि आर्थिक वृद्धि दर हैन 0.1 को नजिकको आसपासमा हुने सम्भावनालाई नकार्न सकिँदैन। त्यसले गर्दाखेरि अब यो वर्ष पनि, चालु वर्ष पनि हामीले 7% को आर्थिक वृद्धि दरको जुन लक्ष्य बजेटमा छ त्यो हासिल गर्न कठिन हुन्छ कि भन्ने देखिन्छ। त्यो आर्थिक वृद्धि दर कम हुँदै गर्दाखेरि त्यसले रोजगारी सिर्जनामा असर पारेको छ। हामीलाई रोजगारीको डेटा, बेरोजगारीको डेटा त्यति गहकिलो ढङ्गले, नियमित ढङ्गले हामीलाई प्राप्त हुने गरेको छैन। अहिले अब प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि झन्डै 5 लाखभन्दा बढी आसपास 6 लाखको आसपासको मानिसहरूले दर्ता गरेको भन्ने आएको छ। त्यसको फर्मल डेटा अझै बाहिर आइसकेको छैन। असोज 20 गतेसम्म त्यसको दर्ताको म्याद थियो। भन्नाले यो बेरोजगारी बढ्ने, आर्थिक वृद्धि दरमा सङ्कुचन आउने अनि राष्ट्र सङ्कलनमा दबाव पर्ने अवस्था, यी चाहिँ फेरि नकारात्मक अवस्थाहरू हुन्। त्यसकारणले केही सकारात्मक छन्, केही नकारात्मक छन्, त्यसको बिचमा छौँ हामी। त्यसकारणले हाम्रो अर्थतन्त्रमा केही जटिलता छ र केही सहजता पनि छ। अब त्यो सहजतालाई टेकेर भएका जटिलतालाई समाधान गर्दै जानु नै हामीको अबको बाटो हो। अघि पनि त्यो कुरा सुस्त मैले छोएको थिएँ, धेरैको बाहिरतिर पूरक बजेटको माग पनि छ, ल्याउनुपर्छ भन्ने। त्यो आफैमा राम्रो तर्क त होइन, एउटा तर्क, एउटा विकल्प हो। तर अब त्यसको अघि नै भने एउटा लामो प्रक्रिया फेरि जानुपर्ने हुन्छ, फेरि सुरुवात गरेर लामो प्रक्रिया जानुपर्ने हुन्छ। र फेरि अहिले यही सरकारले नै ल्याएको बजेट पनि हो अनि धनै यही अहिलेकै अवस्थामा ल्याएको बजेट पनि हो, कोभिडकै बिचमा ल्याएको बजेट पनि हो। धेरै कुराहरू त बजेटले आकलन गरेको छ। हामीलाई बाहिर अलिकति भ्रम के छ भने धेरै देशहरूले स्टिमुलस प्याकेज भनेर ल्याए, हामीले त्यो नाम दिएको स्थिति छैन। बजेटभित्र खोज्नुभयो भने 3-4वटा हेडिङमै र धेरै लिस्टिङ गर्दा पनि 1 दर्जनभन्दा बढी चाहिँ त्यो स्टिमुलस खालका कार्यक्रमहरू छन्, त्यसमा नभएका होइनन्। अब मुख्य कुरो हामी कहाँ परिमार्जनको लागि परिमार्जन मात्रै नभएर मुख्य कुरो कार्यान्वयन हो। अहिले भएकै कुराहरू कार्यान्वयनमा कति गर्न सकिन्छ, हाम्रो कार्यान्वयन क्षमताको कुरा केही वर्षदेखि कमजोर रहँदै आएको पनि यथार्थ हो। त्यसले गर्दाखेरि कार्यान्वयनको पाटोलाई नै बढी प्राथमिकता दिनुपर्छ कि भन्ने अहिलेको सोच हो।
तर कसरी इभल्भिङ हुन्छ, कसरी हामी आउँदा दिनहरूमा कसरी जान्छौँ, हामीले त्यसलाई क्लोजली हेरिरहेका छौँ, डेटाहरूलाई क्लोजली हेरिरहेका छौँ। हाम्रो राष्ट्र सङ्कलनको स्थिति कस्तो हुन्छ, बजेटहरू कार्यान्वयनको स्थिति कस्तो हुन्छ, बजेट कहाँ अभाव हुन्छ हैन। जस्तै अब प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अहिले छुट्याएको बजेटले नपुग्ने स्थिति आयो त्यो कार्यान्वयनमा भने त्यतिखेर त्यसलाई बजेट व्यवस्था गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसलाई चाहिँ क्लोजली हेरिरहेका छौँ। अहिले अब पहिलो त्रैमास सकेर चौथो महिना सुरु भएको स्थिति छ। हाम्रो प्याटर्न अनुसार नै बल्ल बजेट कार्यान्वयनको प्रक्रिया सुरु हुने गर्छ, किनभने पहिलो त्रैमास तयारीकै चरणमा जाने गरेको देखिन्छ। त्यसकारणले बजेट कार्यान्वयनमा नजाँदैकन अब कहाँ के कस्तो कमजोरी छन्, कहाँ बजेट पुगिरहेको छैन भन्ने कुरा आकलन गर्नलाई पनि गाह्रो होला। अर्कोतिर प्रक्रियागत रूपमा पनि समय लाग्ने र हामीले अहिले तुरुन्तै एक्सनमा जानुपर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरि तत्काललाई त्यसको सम्भावना अलिक कम नै देख्छु। अब हाम्रो बजेट कार्यान्वयन सबभन्दा च्यालेन्ज भनेको पुँजीगत खर्च बन्न नसक्नु नै हो। आयोजनाहरूका हैन जुन कार्यान्वयनको पक्ष हो त्यो कमजोर रहने गरेको नै सबभन्दा चुनौतीको विषय छ। अब त्यसको लागि हामीले अहिले समीक्षा सुरु गरेको पनि त्यसैको लागि हो। कहाँ के समस्याहरू छन्, कसरी सल्टाउन सकिन्छ, धेरै समस्याहरूमा जेलिएको स्थिति चाहिँ छ। त्यो पुँजीगत खर्च बढ्दा बित्तिकै धेरै राहत हुन्छ। मैले अघि पनि भने त्यसले धेरै अर्थतन्त्रलाई चलायमान बनाउँछ, त्यसमा दुविधा नै छैन। अहिले नै तीन तहको जुन सरकारहरूको पैसा नै झन्डै 2 खरबभन्दा बढी पैसा ब्याङ्कमा रहेको स्थिति छ। त्यो रिलिज हुँदा बित्तिकै त्यो पब्लिकले कुनै न कुनै रूपमा पाउने हात पार्ने स्थिति हो। त्यो नै सबभन्दा बढी चुनौतीपूर्ण छ। त्यसको गाँठो फुकाउन, त्यसको समस्याको पहिचान गर्न नै हामीले अहिले तुरुन्तै अर्थमन्त्रीज्यूले समीक्षा सुरु गर्नुभएको छ। विभिन्न मन्त्रालयहरूसँग धन्य हामी 6-7 वटा मन्त्रालयको हामी गरिसकेको स्थिति छ र आगामी हप्ता पनि कन्टिन्यू त्यो समीक्षा जाँदैछ। त्यो नै प्रमुख चुनौती पनि हो, समाधान गर्नुपर्ने कुरा पनि हो। त्यसमा चाहिँ अब उहाँहरूले अब यो अवस्थालाई हामी कसरी अगाडि बढ्ने हो, केही नयाँ उपाय, नयाँ सुझावहरू छन् भने उहाँहरू दिन सक्नुहुन्छ। हामी ओपनली लिन चाहन्छौँ, उहाँहरूको सुझावहरू विश्लेषण गर्न चाहन्छौँ। सुझावहरूको कार्यान्वयन पक्ष हेरेर हामी त्यसलाई ग्रेजुअल्ली लागू गर्न पनि सक्छौँ। एउटा त्यो पाटो भयो भने अर्को पाटो हामीले कोभिड-19 को सन्दर्भमा अहिले जति समस्या ल्याएको छ त्यो कोभिड-19 ले ल्याएको समस्या हो। त्यसकारण कोभिड-19 को अब हामी धन्नै 7-8 महिना गुजारिसक्दाखेरि कोभिड-19 को नेचरको बारेमा हामीले एक किसिमले जानकारी हासिल भइसकेको अवस्था छ। यो अब केही समय लामो समय रहने स्थिति देखिन्छ। यसको यो कसरी सङ्क्रमण हुन्छ भन्ने कुरा पनि हामीलाई केही हदसम्म थाहा भइसकेको अवस्था छ। भनेपछि अब हामीले यो स्वास्थ्य सङ्क्रमण, यो कोभिडको सङ्क्रमणलाई व्यवस्थित गर्दै स्वास्थ्य मापदण्ड अपनाउँदै हामी आर्थिक गतिविधिमा सक्रिय हुनै पर्छ। सबभन्दा आर्थिक गतिविधिमा हामी सक्रिय हुन सक्यौँ भने, हाम्रो आर्थिक क्रियाकलापहरू गर्न सक्यौँ भने यी धेरै समस्याहरू जुन देखिरहेछौँ ती समस्याहरू आफै समाधान हुन पुग्छन्। त्यसकारणले हामीले अब कोभिड छ भनेर हात बाँधेर बसेर हाम्रो जीविका, हाम्रो उन्नति, हाम्रो प्रगति नहुने स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि स्वास्थ्य मापदण्ड अपनाऊ र आर्थिक गतिविधिमा संलग्न हौँ। आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी निर्वाह गरौँ। जस्तै सरकारी संयन्त्रहरू, विभिन्न मन्त्रालयहरू, हैन, विभागहरू, कार्यालयहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो जुन बजेट छ, सरकारले अहिले हैन बजेट मार्फत, वक्तव्य मार्फत, विनियोजन मार्फत जुन बजेट दिएको छ त्यो बजेटलाई खर्च गरौँ, पुँजीगत खर्च बढाउँ। त्यो कसैले गर्दिने होइन, हामी आफैले गर्ने हो। हामी अलिकति सक्रियता लियौँ, प्रोएक्टिभली हामी लागौँ, कसरी खर्च गर्न सकिन्छ, केही समस्याहरू छन् भने समस्याहरूको समाधान गरौँ। अब अहिले जुन हामी समीक्षा गरिरहेका छौँ, अर्थमन्त्रीज्यू त्यसमा समस्या समाधान गर्न ओपन पनि हुनुहुन्छ। त्यस्तो कुनै समस्याहरू छन् भने अर्थ मन्त्रालयलाई जानकारी गराउनु भयो भने त्यस्तो बजेट कार्यान्वयनका समस्याहरूलाई पनि सल्टाउन पनि हामी तयार छौँ। त्यसकारणले हामी इन्टरेक्टिभ ढङ्गले हामी जान चाहन्छौँ। उहाँहरूले अर्थ मन्त्रालयमा सम्पर्क राख्ने, सुझाव दिने, गुनासो गर्ने गर्न चाहिँ खुला छ, यति भन्न चाहन्छु।